दिदी भन्नु त हजुरको नाम के रे? फुलबत्ती राजवरेजी। के भन्नु भा? फुलबत्ती राजवरेजी। ए तपाईको छोरा हराको है? हजुर। अ कति वर्ष भयो भन्नु त ल सबै? छोराको? हजुर तपाईको छोराको बारे भन्नु नाम भन्नु फोटो यहाँ। छोराको 25 वर्ष भयो। उहाँको नाम भन्नुस्। लरबहादुर। लरबहादुर राजवरेजी। कहिले देख्नु हराको दिदी? हजुर 3 वर्ष भयो। 3 वर्ष? के के भएर हरायो? कसरी हरायो? घरै देखिन आफै निकलेर म घरमा थिएन हजुर। हजुर। अनि आयो झोला लिएर आफै निस्किसको हजुर घर देखिन। ए झोलाहरु बोकेर? हजुर बेग बोकेर। तपाईलाई नभनेको? नभनेकिन हजुर। अनि के त्यस्तो झगडा परेको थियो कि तपाईसँग? थिएन हजुर। घरै बाहिर आफै निकलेको। अनि कान सुन्नुहुन्न? कान सुन्दैन हजुर। मुख बोल्दैन। बोली पनि बोली छैन लाटो। ए कान पनि सुन्नुहुन्न? कान पनि सुन्दैन। अनि हातमा यो नाम पनि लेखेको हजुर। नाम छ टेटु हानेको। आफ्नो नाम लेखेको छ? आफ्नो नाम नरबहादुर। इंग्लिस बार चट्टा अक्षर इंग्लिस पढ लेखेको छ। ए अनि 3 वर्ष सम्म तपाईले खोजी म हिनेको हजुर। म भेटेको छैन। विराटनगरमा पनि हिनेको थिएँ। खोजी विराट बसमा आयो। बसमा हुँदाखेरि विराटनगरमा झार दिए भनो। अनि विराटनगरदेखि खोजे 4 महिनासम्म खोजे। बाउ र आमा भेटेन। अनि विराटनगरमा चाहिँ कसरी विराटनगर छ भन्ने थाहा पाउनु? बस हाम्रो गेउरीगञ्जदेखि बसमा चढ्यो कि त्यही बसवालालाई भने। अनि त्यहाँ विराटनगर चोक त्यहाँ बस अड्डामा हामीले छोडिदिए। अब कता गयो के गयो बसवालाले त्यो भनेको? हजुर। अनि अहिले 3 वर्ष भइसक्यो? अहिले 3 वर्ष भइसक्यो हजुर। खोज्दा खोज्दा भेटिँदैन। एउटा मात्रै छोरा? एउटा मात्रै छोरा। तपाईहरु चाहिँ के गर्नुहुन्छ? घरमै खेतीबारी। अनि अहिले चाहिँ तपाई तरहर आउनु भयो? हजुर। तरहर चाहिँ कसरी किन आउनु भएको? हजुर छोरालाई खोज्न अनि मातालाई हेर आउँछु। अनि इटोरी देखिन उत्तर भन्छ घर देखिन उत्तरै छ उत्तरपट्टि छ। अनि गरी गरी पहिले भन्छ इटोरीमा छ होटेलमा काम गर्दैछ। अनि आउँछु खोज्न भेटिँदैन लुकाइदिन्छ। ए है हजुर। अनि यत्रो बेलासम्म छोराले पनि सम्पर्क गर्नुभएको छैन नि होइन? छैन हजुर भेटेको छैन हजुर। अनि थाना प्रहरी चौकीहरू प्रशासनसँग जानुभयो? वडा जानुभयो हजुर। भन्छ खोजिदिन्छु अँ खोज्छु भन्छु भन्छ खोइ भेटेको छैन भनेको छैन। कसै नाम के पो भन्नुभयो फेरि एकचोटि भनिदिनु? नरबहादुर राजवंशी। नरबहादुर राजवंशी। उमेर अन्दाजी 27 25 होइन? हातमा नाम लेखेको छ हजुर। नाम अङ्ग्रेजीमा नाम लेखेको छ? अङ्ग्रेजीमा 4 अक्षर छ। यही भाइ हो। तपाईँहरू कसैले देख्नुभयो भने कृपया यो आमाको लागि सहयोग गरिदिनु होला। मैले वडा कार्यालय वडा नम्बर 20 पनि जानकारी गराएको छु सचिवज्यूलाई। अब तपाईँहरू वडामा जानुहोस् होइन, म यो एउटा तपाईँलाई गर्नुपर्ने सहयोग म गरिदिन्छु। अनि वडामा पनि मैले सचिवलाई फोन गरेँ, तपाईँ जानुहोस् भेट्नुहोस् निवेदन दिनुहोस्, उहाँले निवेदन दिनु भन्नुभएको छ। अनि हामीले गर्नुपर्ने हामी सहयोग गर्छौँ ल। अरू केही तपाईँ भन्नुहोस् है, मान्छेहरूलाई के भन्नुहुन्छ? अब के भन्छु हजुर, छोरा हराएको छ। अब खोज्दा खोज्दा भेटिँदैन। मान्छेले भन्छ यता छ उता छ आउँछु खोज्छु भेटिँदैन। ठिकै छ, अब सहयोग गरिदिनु होला सबैले। हजुर सहयोग गरिदिनु खोजिदिनु हजुर। म त हामी आउँदाखेरि भेटिँदैन, तपाईँले खोजिदिनु हजुर। नरेन्द्र दिदी अब ठिक छ, अब सहयोग गरौँला नि होइन, अब भेटिन्छ होला आशा गर्नुहोस्। छोराको लागि रात दिन म रुन्छु हजुर, बात गरेन। त्यसो गर्नु हुँदैन दिदी, अब ठुलै रहेछ नि होइन, उसले आफूले खानु लाउनु त सक्छ नि होइन? सक्छ हजुर, त्यही पनि आफ्नो छोरा हो। 3 वर्ष भइसक्यो मेरो जिउ मान्दैन छोराको लागि, हेर्न मन लाग्छ। ल दिदी हामी खिचेरै राखिदिन्छौँ, अब म राखिदिन्छु। अनि म प्रहरीहरूलाई पनि भनिदिन्छु दिदी, वडामा पनि भनिदिन्छु, हामीले गर्ने सहयोग पनि गरौँला। तपाईँ चाहिँ चिन्ता नगर्नु ल, भेटिन्छ होला आशा गर्नु है। ल हस् दिदी।